2074 साल असारको महिना, 18 वर्षीय तुलसी साई आफ्नो नियमित महिनावारी बार्न घरमुनतिरको गोठमा जान्छिन्। गोठमा बसेको तेस्रो दिन सर्प छिर्छ, सर्पले उनको हातमा टोक्छ र समयमा उपचार नपाएर उनको मृत्यु हुन्छ। 2075 साल माघको चिसो महिना, 21 वर्षीय पार्वती बोगटी आफ्नो नियमित महिनावारी बार्न घरबाट टाढा सानो झुपडीमा जान्छिन्। झुपडीमा राति अत्यन्तै चिसो हुन्छ र चिसो कटाउन उनले आगो बाल्छिन् र त्यही आगोको धुवाँले निसासिएर उनको मृत्यु हुन्छ र उनले अर्को दिन देख्न पाउँदिनन्। यी घटनाहरू कुनै ढुङ्गै युगमा घटेका घटनाहरू होइनन्, नेपालमा केही वर्ष अगाडि घटेका घटनाहरू हुन्। नेपालका धेरैजसो भूभागहरूमा अझै पनि यस्ता घटनाहरू घटिरहन्छन् र ती समाजहरूमा अझै पनि यस्तो प्रथा जारी छ जसलाई छाउपडी भनिन्छ। साथीहरू नमस्कार, आजको यो भिडियोमा हामी यो कुप्रथाको बारेमा कुरा गर्नेछौँ जसले हाम्रो समाजमा एकदमै गहिरो जरा गाडेर बसेको छ। के हो त छाउपडी प्रथा? शाब्दिक रूपमा छाउ भन्नाले मेन्सुरेसन वा महिनावारी भन्ने बुझिन्छ भने पडी भन्नाले मैला भन्ने बुझिन्छ यो आर्टिकलको अनुसार। तर कतै कतै पडी भनेर झुपडीलाई पनि भनिएको छ भने हुनुलाई पनि पडी भनिएको छ। नेपालको धेरैजसो भूभागहरूमा, अझ विशेष गरी पिछडिएका पहाडी भूभागहरूमा, जब महिलाहरू महिनावारीमा छिर्छन् उनीहरूलाई अपवित्र मानिन्छ र महिनाको 5-7 दिनसम्म उनीहरूलाई घरबाट बाहिर बस्न लगाइन्छ र घरबाट बाहिरै खाना खान लगाइन्छ। र अझ विशेष गरी पिछडिएका जिल्लाहरू जस्तै अछाम, बाजुरा, डोटी, दैलेखमा त महिलाहरूलाई घरमुनतिर गोठमा बस्न लगाइन्छ वा घरबाट धेरै टाढा बाहिर सानो झुपडी, अँध्यारो झुपडीमा रात बिताउन लगाइन्छ। छाउपडी भनेको केटीहरू मिन्स भएपछि बाहिर अलग घरमा बस्नु, बसाल्नु अनि सामाजिक कुप्रथा नै छाउपडी प्रथा हो। अब अछामकै कुरा गर्ने हो भने यस छाउपडी प्रथाबाट 95% जति महिलाहरू पीडित छन् भने डोटीमा लगभग 85% महिलाहरू यसबाट पीडित छन्। र केयर इन्टरनेसनलको डेटा अनुसार एउटा महिलाले आफ्नो जीवनकालमा लगभग 8 वर्ष जति यस छाउपडी गोठमा महिनावारी बारेर बिताउने गर्छिन्। यो कुप्रथा यी जिल्लाहरूमा पुस्तौँ पुस्तादेखि चलिआएको छ। हिन्दू रूढिवादीले चलाएको यो चलनमा धेरै अन्धविश्वासहरू जोडिएका छन्। हिन्दी धर्मको परम्परामा छुवाछुतलाई 6-7 दिन नभएर त्यसलाई पानीमा नमिसाउने, आइमाई पाखा छरेपछिमा 6-7 दिन नहुन्तेसम्म शुद्ध नहुने, अब 6-7 दिन नभएर त्यसको अब हातको खाना नखाने, बनाएको खाना नखाने परम्पराबाट अब बनाइल्याएको चिज मानिल्याएको। जस्तै महिनावारी भएको महिलाले छुँदाखेरि कालीदेवी रिसाउँछिन् रे, घरमा अनिष्ट हुन्छ रे, घरमा पुरुषहरू छन् भने पुरुषहरू बिरामी पर्छन् रे, अनि घरमा पशुहरू छन् भने उनीहरू बिरामी पर्छन् रे, गाईबस्तुले दुध दिन छोड्छन् रे, रुख बिरुवाहरू मर्न सक्छन् रे र अन्न बालीहरू नष्ट हुन्छ रे। बालेछी भनेर छोडेको बाछी, बालेछी भनेर छोडेको बाछी गाई हुन्जेलसम्म मैले कष्टले हुर्काएको गाईको दुध, मलाई कष्ट भएको बेला मैले पिउँदा भोली देवी मसँग रिसाएर मेरो पतिको आयु घटाउँछिन् भने अब त म चिन्छु चिन्छु कुन रङ्गी देवीले मेरो सिउँदोको रङ उडाउँदै रहेछ। देवीहरूको चाहिँ रजस्वला हुन्छ कि नै? साथीहरू, अब अहिलेको जमानामा पनि यस्ता कुराहरू सुन्दा तपाईँहरूलाई अचम्म लाग्ला, तर यी वास्तविक घटनाहरू नै। अब यसबाट महिलाहरू र समाजमा के असर पर्न सक्छ त? पहिलो असर भनेको शारीरिक असर भइहाल्यो। अब फोहोरमा बस्दा, अस्वस्थकर खाँदा र पिउँदा झाडाबान्ता हुने, झुपडीमा बस्दाखेरि अत्यन्तै चिसो हुने र निमोनियासम्म हुनसक्ने, र चिसो कटाउनलाई आगो बाल्दाखेरि आगोले पोल्ने र धुवामा निसासिने, अनि जङ्गली जनावरहरूबाट आक्रमणमा पर्ने र सर्पले टोक्न सक्ने, र पुरुषहरूबाट बलात्कृत हुन सक्ने। ढोका छैन, झ्याल छैन, गोठमा बत्तीको सुविधा छैन, डर लाग्छ। पछिल्लो दशकमा मात्रै यी कारणहरूले गर्दा 15-भन्दा बढी महिलाहरूले ज्यान गुमाएका छन्। अब यसबाट पर्ने मानसिक असर भनेको महिलाहरूको आत्मबल एकदमै घट्न सक्छ र उनीहरूले यसलाई सजिलै स्वीकार गरेर समाजमा पिछडिएर नै बस्न सक्छन्। अनि अर्को भनेको उनीहरू महिनावारी हुँदा 5 दिनसम्म स्कुल नजाँदा उनीहरूको शिक्षा दीक्षामा एकदमै ठुलो प्रत्यक्ष असर पर्छ र यसले गर्दा उनीहरू अझै तल पर्ने र उसै पनि यस्ता समाजहरूमा उनीहरूलाई शिक्षा दीक्षा दिने चलन खासै देखिँदै देखिँदैन। र बलात्कृत महिलाहरूलाई त यसबाट जीवनभरि मानसिक चोट पुग्ने र समाजमा अपहेलित भएर बस्नुपर्ने हुनसक्छ। र यस्ता कुप्रथा र अन्धविश्वासहरूले गर्दा त्यस्ता समाजहरू अझै झन्पछि झन्झन पछाडि धकेलिन्छन्, जसको प्रत्यक्ष उदाहरण भनेको नेपालको कर्णाली प्रदेश हो र सुदूरपश्चिम एरिया हो, जहाँ विकासको मूल अझै पनि फुट्न सकेको छैन।
अब यी त भए समस्याहरू, अब यसको समाधान के त? पहिलो र अत्यन्तै महत्त्वपूर्ण भनेको पीडित महिलाहरूको स्वास्थ्य उपचार। अब यस्ता जिल्लाहरूमा स्वास्थ्यको सुविधा खासै राम्रो छैन, जसले गर्दा तुलसी साई जस्ता महिलाहरू जो सामान्यभन्दा सामान्य उपचार पाएको भए बाँच्न सक्थे, उनीहरूले अकालमै ज्यान गुमाउनु परेको छ। अब अर्को भनेको सरसफाइ सम्बन्धी चेतना। अब त्यहाँका स्वास्थ्य चौकीहरूमा निशुल्क रूपमा सेनिटरी प्याडको राम्रो व्यवस्था हुने हो भने र सरसफाइ सम्बन्धी जनचेतना जगाउने राम्रो कार्यक्रमहरू हुने हो भने महिलाहरू धेरैजसो इन्फेक्सनबाट बच्न सक्छन्। त्यसै गरी अर्को समाधान भनेको शिक्षा दीक्षा। अब पुस्तौँदेखि जरा गाडेको यो कुप्रथालाई जरैबाट निर्मूल पार्ने हो भने पाठ्यक्रममा रजस्वला, महिनावारी र प्रजनन जस्ता कुराहरू समावेश गर्न जरुरी छ। त्यति मात्र नभएर सामाजिक शिक्षा जस्ता विषयहरूमा छाउपडी भनेको कुप्रथा हो है भनेर समावेश गर्न जरुरी छ। यसको कारण नयाँ पुस्ताहरूले रजस्वला भनेको प्राकृतिक कुरा हो भन्ने बुझ्छन् र महिलाहरूलाई यस्तो बेला हेला गर्नु हुँदैन र अझ बढी हेरचाह गर्नुपर्छ भन्ने चेतनाको विकास हुन सक्छ। त्यसै गरी यस्ता सामाजिक प्रथाहरू यत्तिकै निर्मूल पार्न नसकिने हुनाले यहाँ व्यवस्थापनको पाटो एकदमै जरुरी छ। अब व्यवस्थापन भन्नाले एकातिर छाउपडी गोठको व्यवस्थापन भने अर्कोतिर छाउपडी प्रथाको व्यवस्थापन। अब छाउपडी गोठको व्यवस्थापनमा के गर्न सकिन्छ भन्दा छाउपडी गोठ एकदमै सफा राख्न सकिन्छ, लाइटको राम्रो व्यवस्था गर्न सकिन्छ, खाना पकाउने राम्रो व्यवस्था गर्न सकिन्छ र धुवा बाहिर जानलाई भेन्टिलेसनको राम्रो व्यवस्थापन गर्न सकिन्छ। अनि अर्कोतिर छाउपडी प्रथाको व्यवस्थापनमा के गर्न सकिन्छ भन्दा सामुदायिक गोठहरू बनाउन सकिन्छ, होस्टेल जस्तै सामुदायिक गोठहरू बनाउन सकिन्छ जहाँ धेरै महिनावारी भएका महिलाहरू एकै ठाउँमा स्वस्थ, सफा र सुरक्षित तरिकाले बस्न सकुन्। यति मात्रै गर्न सकियो भने पनि स्वास्थ्य सम्बन्धी समस्याहरू र सुरक्षा सम्बन्धी समस्याहरू तत्कालीन रूपमा समाधान गर्न सकिन्छ। लास्ट बट नट द लिस्ट, छाउपडीको विरुद्धमा विभिन्न पत्र पत्रिकाहरूले, जर्नलहरूले समाचार नछापेका होइनन्, कानुन पनि नबनेको होइन, तर समस्या जस्ताको तस्तै छ। यसको कारण भनेको चाहिँ त्यहाँको रूढिवादी समाज, जसलाई परिवर्तन गर्न राजनैतिक हस्तक्षेप जरुरी देखिन्छ। तर कसले गर्ने? त्यही क्षेत्रबाट निर्वाचित भएर ठुलो पदमा पुगेका नेताहरू जस्तै शेरबहादुर देउवा जो 5 पटकसम्म प्रधानमन्त्री भए, अनि भीम रावल जो पटक पटक रक्षा मन्त्री र गृहमन्त्री भए, त्यसै गरी अन्सारी घरती मगर जो आफू महिला हुनुको साथै प्रतिनिधि सभाको सभामुखसम्म थिइन्, उनीहरूले समेत यो कुप्रथालाई हटाउन चासो दिएको जस्तो देखिँदैन। नत्र त केही न केही चेन्ज त पक्कै देखिन्थ्यो नि। अनि अहिलेको 21औं शताब्दीमा पनि यस्तो भइराख्नु भनेको महिलाहरूको लागि भयावह र नेपालको लागि एकदमै लाजमर्दो कुरा हो। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। आशा गरौँ नेपालको यो कुप्रथा चाँडै नै हटेर जानेछ।